because I remember actually alikati I might be around 16-17 होला त्यो बेलामा अनि मलाई अचानक हुन्छ नि I had to talk in I think that was my first हुन्छ नि public speaking sort of an engagement त्यसमा अचानक मलाई 300-400 जना बच्चाहरुको अगाडि बोल्नु पर्यो that was like the first like public appearance type of speech थियो and that was the first time I was speaking in front of a very big audience अनि मलाई त म त फेन्टै होला जस्तो भयो के I was like red I was like completely nervous अनि in fact त्यो स्पीच भन्दा अगाडि म बसेर वाशरुममा बसेर 5-10 मिनेट I was like literally palpitation नै भएको I was like young 15-16-17 years थियो अनि त्यसपछि म बाहिर आएँ and I messed it up म बोल्नु पनि सकिनँ हुन्छ नि it was बोले होला जस्तो त्यस्तो but it was really bad के हुन्छ नि अहिले सोच्दाखेरि म I spoiled the entire thing एकदमै नर्भस थिएँ म तर मलाई चाहिँ जानी नजानी I took it त्यो भित्र एउटा के भयो भने ओके मैले आज गर्न सकिनँ तर this is something that I want to improve and probably I'll work on it भनेर त्यो हुन्छ नि अब त्यो बेला त्यस्तो मोटिभेसनल भिडियोजहरू त के पनि हुँदैन थियो नि त आफै आउने हो नि त भित्रबाट हैन रिसोर्सहरू थिएन अनि तर त्यसमा चाहिँ अब मलाई यो म बोल्न सकिनँ 400 जनाको अगाडि तर दिस इज समथिङ आई वान्ट टु डु एट सम पोइन्ट अफ टाइम भनेर मैले एकदमै वर्क गरेँ कि त्यसमा चाहिँ मान्छेहरूसँग बोलेर हुन्छ कि एक्टिङ गरेर हुन्छ कि हुन्छ नि आई युज्ड टु प्रिटेन्ड आइ एम टकिङ इन फ्रन्ट अफ एन अडियन्स घरमा हुन्छ कि के बच्चा आफ्नो कजनहरूसँग प्र्याक्टिस गरेर हुन्छ कि एन्ड इभेन्चुली अब अहिले पनि नर्भस हुन्छु हुँदैन होइन तर त्यो त्यसलाई कसरी मेन्युभर गर्ने त्यो चाहिँ अब इभेन्चुली आयो भनौँ न एन्ड देन आई वाज हुन्छ नि I love speaking on stage as you would know होइन मैले नै हजुरको त्यो स्पिच अब तपाईँ स्पिकरै भएर कुरा गरेको एउटा हेर्ने मेसेज पाएको थिएँ मैले त्यो त्यही त नि त्यो डरलाई चाहिँ हटाएर तपाईँ लाइफ स्टाइलमा बदलेपछि त इट जस्ट बिकम नेचुरल थिङ नेचुरल नै आयो मैले भने नि इट वाज नट समथिङ द्याट आई डिड कन्सियसली मलाई कसैले यस्तो गर एकदम तिम्रो विकनेसलाई उ गर्नुपर्छ भने त्यसरी कसैले पनि भने पनि होइन बट इट्स जस्ट द्याट त्यो भित्रबाट एउटा हुन्छ नि ल म ओके आई निड टु इम्प्रुभ माइसेल्फ आई वान्ट टु डु दिस फिल गरेँ मैले होइन सो या साइनेस डेफिनेटली थियो तर इभेन्चुली चाहिँ हुन्छ नि एन्ड देन इट काइन्ड अफ यो कति चिजहरू चाहिँ आफैले ड्राइभ गर्नुपर्ने रहेछ कि अब इफ देयर इज समथिङ क्लिक्ड होइन आफैले ड्राइभ गर्नुपर्ने ओभियसली देयर आर सो मेनी पिपल्स हाउस देयर फर सपोर्ट होइन तर ड्राइभर सुड बी सेल्फ एब्सोल्युटली त्यही त नि अब यो कसैले भनेर मोटिभेट गरेर हुँदैन त्यो भित्रबाट आउनु पर्ने फर्स्ट टाइम तपाईँ माइकमा बोल्दाखेरि चाहिँ त्यो माइकको त्यो के भन्छ त्यसलाई म्याग्नेटिक फिल भन्छ कि अलिकति त्यो हुन्छ नि यु फिल डिफरेन्ट त्यस्तो फिल भएन डेफिनेटली आई मिन इट्स जस्ट म्याजिक जस्तो लाग्छ समथिङ इज होल्डिङ देयर भने एउटा पावर हुन्छ नि एक्ज्याक्टली सम काइन्ड अफ अ पावर लाइक अहिले पनि हामी बोलिरहेछौँ पिपल दुईजनाले नै सुने भने पनि इट इज समथिङ अ पावर टु इन्फ्लुएन्स मेबी हुन्छ नि त्यसपछि अब जस्तै कलेजमा आइसकेपछि तपाईँको त्यो त्यही प्रोग्रेसिभली अगाडि बढ्यो कि यो मुभ अनि अब नेचुरली यो चिजहरू पनि ग्रो गर्दै गयो कि कस्तो थियो पब्लिक स्पिकिङमा हजुर लाइक त्यो मैले जुन मेरो स्टार्टिङ भयो चाहे स्कुल टाइमदेखिको त्यो एक्स्ट्रा एक्टिभिटिजमा एकदमै धेरै एक्टिभ थिएँ म चाहिँ पढाइ पनि राम्रो थियो मेरो आई वाज अलवेज लाइक अ गुड स्टुडेन्ट तर आई वाज मोर इन्ट्रेस्टेड इन स्पोर्ट्स हुन्छ नि त्यो कुराले चाहिँ मलाई धेरै सेप गरे जस्तो लाग्छ कि मलाई बिकज स्पोर्ट्स भनेको हो अब आई माइट नट बी एकदमै च्याम्पियन इन एनी स्पोर्ट्स तर जुन त्यो बेसिक कुराहरू सिकाउँछ नि एज अ टिम प्लेयर हुने त्यो हुन्छ नि रेजिलियन्स अनि त्यसपछि अब आज म्याच हार्यो एकदमै दुःखी हुन्छ र बसी गऱ्यो भोलि पर्सि अगेन युआर अन द फिल्ड हुन्छ नि सो त्यो कुराहरूले गर्दाखेरि सिमिलरली एनी कम्पिटिसन हुन्छ नि अब त्यो हरेक कम्पिटिसन जितिन्छ भन्ने पनि छैन होइन यु जस्ट कम आउट विथ लाइक एकदमै फिलिङ मिजरेबल नराम्रो भइरहेको हुन्छ एन्ड देन अगेन यु ट्राई सो अगेन कलेजमा पनि अन्डर ग्रेजुएट गर्दा पोस्ट ग्रेजुएट गर्दा सबैमा पनि एकदमै धेरै म एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ आई वाज अलवेज देयर भलिबल म एकदम भलिबल खेल्थेँ स्कुलदेखि नै हो म एकदमै मलाई मनपर्छ भलिबल चाहिँ होइन सो त्यो चाहिँ मैले स्कुल कलेज एमबिए पढ्दाखेरि पनि म के अरे युनिभर्सिटीको टिममा थिएँ इनफ्याक्ट ब्याङ्क जोइन गरेपछि म ब्याङ्कको टिममा पनि थिएँ हुन्छ नि सो स्पोर्ट्स वाज समथिङ वाज भेरी हुन्छ नि क्लोज टु माई हार्ट स्टिल इज अलबिट म धेरै खेल्दिनँ अब
पायो भने खेल्छु होला टिम चाहियो भलिबल एक्लै खेल्न मिलेन हैन सो स्पोर्ट्स वाज समथिङ भेरी कन्सिस्टेन्ट अरू एक्स्ट्रा एक्टिभिटिजहरू एकदमै कन्सिस्टेन्ट पब्लिक स्पिकिङ चाहिँ एकदमै कन्सिस्टेन्ट पब्लिक स्पिकिङ त अलिक पछि आएर झन् म टोस्ट मास्टर्सहरू जोइन गरेँ त्यसपछि झन् थाहा भयो कि कति टेक्निकल रहेछ यो कुराहरू सुरुमा त राम्रै बोल्छु जस्तो लाग्थ्यो तर आई रिमेम्बर खास अलिकति मैले डाइभर्ट गरेँ टोस्ट मास्टर्सतिर गएँ होइन सो म चाहिँ भर्खर मेरो पोस्टमार्टम 6-7 मन्थ्स थियो अनि त्यसपछि अब त्यो बेला कस्तो हुन्छ आइमाहरूको लाइक हुन्छ नि यो होल लाइफ इज चेन्जिङ यु हेभ अ बेबी टु लुक आफ्टर त्यसपछि म फुल टाइम काम पनि गरिरहेको थिएँ सो थिङ्स वर लाइक अलिकति अफ ब्यालेन्स भए जस्तो हुन्छ नि थिङ्स आर नट अन्डर यर कन्ट्रोल इट्स भेरी डिफ्रेन्ट वेन यु बिकम अ मदर विथ अ फुल टाइम जब एन्ड एभ्रिथिङ सो त्यो बेलामा चाहिँ अब मैले आफूलाई के गर्ने त देयर समथिङ आई निड टु डु फर माई ओन सेक भनेर चाहिँ मैले आई जस्ट वक्ड इन टु अ टोस्ट मास्टर्सको मिटिङ मलाई के पनि थाहा थिएन त्यसको बारेमा अनि कसैले भन्यो समबडी रेफर्ड आउन एकचोटि भनेर भन्यो अफिसको एकजनाले भन्नुभएको थियो सो आई जस्ट वक्ड इन अनि त्यसपछि सो इट वाज लाइक अ अवेकनिङ जस्तो भयो कि मलाई चाहिँ होइन it might sound a bit dramatic तर I felt that I belong there कि त्यो ग्रुपमा हुन्छ नि एकदमै कम्फर्टेबल लाग्यो मलाई मान्छेहरूले बोलेको पनि ओह कस्तो राम्रो बोलेको हुन्छ नि म त के पनि रहन्छु हुन्छ नि सो मच टु लर्न भने जस्तो भयो आफूलाई मनपर्ने कफी पसलमा एक्ज्याक्टली हुन्छ नि अनि आई जस्ट स्टम्बल्ड अपन इट बाई एक्सिडेन्ट अनि त्यसपछि एन्ड देन इट रियली it changed a lot of things in my life त्यो बेलामा चाहिँ because again as I said त्यो personal professional बच्चा सबै भइरहेको बेलामा that was one thing that I did for myself हुन्छ नि एउटा कुरा त आफ्नो लागि मात्र इन्भेस्टमेन्ट भने जस्तो and I had हुन्छ नि पब्लिक स्पिकिङ हाम्रो सेम इन्ट्रेस्ट भएको ग्रुप थियो त्यसपछि and Toastmasters is something you don't get judged के एरर गरे पनि मिस्टेक गरे पनि पिपल आर भेरी सपोर्टिभ हुन्छ नि सो त्यसले गर्दाखेरि मैले धेरै वर्ष मैले टोस्ट मास्टर्समा इन्भल्भ भएँ यो हजुरको टोस्ट मास्टर मैले पनि सुनेको तर आई डिडन्ट रियली नो वाट इज इट के हो खास सो इट्स बेसिकली टोस्ट मास्टर्स इन्टरनेसनल भनेको चाहिँ एउटा इन्टरनेसनल it's charitable organization but it's basically for public speaking leadership communications ko lagi ho so it's like a voluntary sort of organization haina where you come and be a part of it you pay certain fees on this pachi so you have certain projects speech projects are just a walk in gare bhane first go like first few things yeah absolutely so you can go as a guest गएर हेर्ने के छ हुन्छ नि आफ्नो भाइब्सहरु म्याच गर्छ गर्दैन इन्ट्रेस्ट म्याच गर्छ कि गर्दैन भनेर हेर्ने and then if you're interested you can become a member and then you have a curriculum एउटा पुरै लाइनै हुन्छ कि प्रोजेक्ट लाइन नै हुन्छ के गर्न मन लाग्छ आफुलाई के कुरामा इन्ट्रेस्ट छ दिन द प्रोजेक्ट सो यस्तो हुन्छ सो फर एक्जाम्पल मेरो there are different curriculum type ko huncha it's like a syllabus नै I mean let's not say अब एकदम स्कुल को सिलेबस त हैन तर it's like outline जस्तो दिएको हुन्छ हैन so there are like 10 projects 20 projects and so first project मा के गर्नुपर्छ त you need to prepare a 3-minute speech to introduce yourself simple okay so you go and introduce yourself you prepare your own speech you go and deliver the speech अनि peer evaluation हुन्छ so somebody from that group who is a level higher than you, a couple of levels higher than you, while in evaluate गर्नुहुन्छ अनि त्यो evaluation पनि हामीले sandwich method evaluation भन्छ कि so first they tell you the good things त्यसपछि improvement points and then they wrap it with like good things so it's basically a very positive sort of an evaluation so that तपाईले चाहिँ next time पनि अलिकति second project गर्न अलिकति motivation होस् so first could be your introduction second would be some technical एउटा organized speech त्यसपछि you have to have a proper opening body हुन्छ नि second speech is that so as you go further अलिकति त्यो structure outline चाहिँ अलिकति complex हुँदै जान्छ so it could be one project could be यो के रे बसेर podcast बनाउने there's one project could be बसेर vlog बनाउने हुन्छ नि different projects हुन्छ depending on what curriculum you have chosen within that so it's very interesting and as I said it's peer-to-peer evaluation so it's not like कोही expert ल्याएर judge गरेर एकदम त्यो गर्ने होइन कि it's just you all grow together collaborative feedback and then you all just grow together I should go there isn't it absolutely यहाँ लन्डनमा पनि मैले खास आएपछि मैले हेरेको थिएँ हैन तर अब त्यही हो कुनैको टाइमिङ के छ कुनै टाढा फेरि इट्स नट अ स्मल सिटी इन लखर अब काठमाडौँमा पो त उता पनि जहाँ पनि पुगेर हुन्छ तर या फेरि अगेन टाइमिङ होइन मलाई त एकजना दाइले भन्नु थियो आएर जोइन गर न भन्दै हुन्थ्यो अनि
त्यही हो अलिकति टाइमको कुरा नि भयो अनि केही चिजले पुस नगरिकन यु वन्ट गो जस्तो आफ्नो चाहिँ एउटा मोटिभेसन चाहिँ हुनुपर्छ त्यही त एकचोटि एक दुईचोटि चाहिँ म गएँ एज अ गेस्ट तर त्यही हो अब त्यो टाइमिङहरू नमिल्ने फेरि कुनै भर्चुअल हुन्छ कुनै हुन्छ नि कुनै हाइब्रिड हुन्छ कुनै फेरि जाने इन पर्सन हुन्छ सो इट्स स्लाइटली कम्प्लिकेटेड बट इभेन्चुली प्रब्ली आई विल एट सम पोइन्ट नेपालमा पनि यसको च्याप्टर छ एक्ज्याक्टली थाहा भएन आई थिङ्क मोर देन 160 कन्ट्रिज मेबी इभन मोर नेपालमा त एकदमै ठुलो छ टोस्ट मास्टर्स इन्टरनेसनल इट्स अ भेरी बिग मुभमेन्ट अहिले एकदमै एक्टिभ छ नेपालमा त्यो अब जसलाई अलिकति बोल्न पब्लिक स्पिकिङको थेरापी चाहिएको छ उहाँहरूलाई चाहिँ आई थिङ्क राइट प्लेस टु गो इट्स अ भेरी गुड प्लेस अनि नट जस्ट पब्लिक स्पिकिङ मैले भने इट्स अल्सो अबाउट लिडरसिप बिकज हरेक मिटिङमा केही न केही रोलहरू आफूले लिनुपर्ने हुन्छ रोल्सहरू अभाइलेबल हुन्छ एउटा मिटिङको एमसी जस्तो पनि हुन्छ जसले चाहिँ एन्टायर टोस्ट मास्टर्स अफ द डे भन्छ या इभिनिङ भन्छ उसले चाहिँ सबै पुरै मिटिङ कन्डक्ट गर्छ फेरि उसको हेल्परहरू हुन्छ डिफ्रेन्ट रोल्सहरू कोही ग्रामर हेर्ने हुन्छ कोही काउन्टर हेर्ने हुन्छ बोल्दाखेरि हामीले कतिचोटि त्यो अननेसेसरी पजहरू हुन्छ नि त्योहरू हेर्ने हुन्छ सो इट्स भेरी इन्ट्रेस्टिङ सो त्यो भनौँ न रोल्सहरू लिएपछि एउटा त्यो अगेन लिडरसिपको कुराहरू हुन्छ नि कसरी गर्ने अब आजको भोलि कि एउटा सेसन भइदिन्छ एन्ड देन यु हेभ टु प्रिपेयर लास्ट मोमेन्टमा एन्ड देन इट रियली टेस्ट यर त्यो हुन्छ नि रेजिलियन्स इट रियली टेस्ट यर प्रिपरेसन एकदम च्यालेन्ज गर्ने एकदमै राम्रो मौका हो क्या त्यो चाहिँ अनि कति कुराहरू चाहिँ तपाईँको त्यसपछि प्रोफेसनल लाइफमा त्यो एकदमै राम्ररी अप्लाई हुन्छ कि किनभने अब अहिले मेरो अब 2 दिनमा एउटा एकदमै ठुलो प्रेजेन्टेसन छ होइन मैले बोर्डको अगाडि बोल्नुपर्ने छ भने आई गो ब्याक टु माई टोस्ट मास्टर्स डे के बिकज यति हेल्प गर्छ कि मैले यस्तो गरेर त्यो स्पिच प्रिपेयर गरेर मैले यतिजनाको अगाडि बोलाएको थिएँ भने यो त के पनि होइन म गरिदिइहाल्छु भने जस्तो त्यो कन्फिडेन्स आउँदो रहेछ क्या बिकज यु बिन थ्रु द्याट ग्रिलिङ प्रोसेस के 2-4 टिप्स दिनु त के छ यसमा ल प्रेजेन्टेसनकै लागि प्रिपेयर गर्नु पऱ्यो भने हजुर वाट आर द थिङ्स यु नर्मली think about it? I think the biggest number one, obviously presentation go purpose and all that, the technical part bhayo this, but maybe I would think about the audience, कस्तो खालको audience, and research your audience is also important. अब एकदमै ठुलो 1000-2000 जनाको छ भने it's a different thing. तर if you're doing a focused presentation where you have like 10 people, so I would definitely research key audience ko appetite ke so what is it they're interested in. Is it a formal presentation? It's a casual presentation. What kind of huncha ni? Ani if there is room to make it a bit more interesting in the sense hamro Toastmasters ma chahi kaile pani aera ekdamai त्यो traditional way ma chahi भनौँ न my name is Pranu. Today I'm going to speak about blah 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 भनेर त्यसरी सिकाउँदैन के maybe कि त एकदमै इन्ट्रेस्टिङ केही एनेक्डोटबाट स्टार्ट गर्ने हो कि कुनै स्टोरीबाट स्टार्ट गर्ने हो कि विच इमिडिएटली ग्राब्स अडियन्स अटेन्सन के त्योहरू चाहिँ त्यो पब्लिक स्पिकिङबाट सिकिन्छ क्या त्यो चाहिँ सो सिमिलरली इफ यु हेभ टु अप्लाई द्याट इन यर प्रोफेसनल प्रेजेन्टेसन्स नम्बर वान इफ यु हेभ रुम टु डु द्याट अब मैले गएर भोलि मेरो सिओको अगाडि त म एकदम कथा त भन्दिनँ होला होइन मेबी आई कुड हुन्छ नि सो एटलिस्ट यु हेभ त्यो धेरै अप्सन्सहरू कि म के गर्न सक्छु के गर्न सक्दिनँ भनेर सो या आई थिङ्क इट प्रिपेयर्स यु फर द्याट अनि अरू नो योर अडियन्स इज वान त्यसपछि know your subject also एकदमै डिटेलमा so that cross questioningहरूको लागि चाहिँ you're prepared. मैले चाहिँ पहिला पढाउँथेँ पनि when I was भर्खर मैले अफिस जोइन गर्दाखेरि ब्याचलर्स अन्डर ग्रेजुएट स्टुडेन्ट्सहरूलाई पढाउँथेँ त्यो पनि एक्सिडेन्टली स्टम्बल मेरो त फेरि सबै इट जस्ट ह्यापन आई नेभर थट आई वुड एक्चुली गो एन्ड टिच तर इट जस्ट सो ह्यापन कि आई ह्याड टु सो त्यो बेलामा चाहिँ द की टु प्रिपरेसन चाहिँ मैले त्यहाँ सिकेँ कि इन द सेन्स द्याट आफूले पढाउनु पर्ने बच्चाहरू बट दे वर अल लाइक सिमिलर एज टु मी क्या हार्डली 4-5 वर्षको डिफ्रेन्स थियो होला सो अब हामीलाई पढाउने टिचर्सहरू र भनौँ न त्यो जेनेरेसनको पढाउने र हाम्रो इट्स भेरी डिफ्रेन्ट नि त त्यो टिचिङ स्टाइल्सहरू इट्स मोर फ्रेन्डली मोर अकोमोडेटिभ टु वे कन्भर्सेसन्सहरू त्यस्तो हुनुपर्छ होइन एन्ड प्रब्ली द की टु द्याट इज टु प्रिपेयर एन्ड लाइक हुन्छ नि बर्न द मिड नाइट ओइल नै अनि हरेक कहाँबाट के क्वेसनहरू आउन सक्छ नि त स्टुडेन्ट्सहरूको त अब धेरै दिमाग चल्छ नि त सो त्यसलाई कसरी ट्याकल गर्ने भनेर सो त्यसलाई चाहिँ अगेन प्रेजेन्टेसनहरूमा जोड्नु पर्दाखेरि चाहिँ नि जस्ट त्यो घोटेर खाइदिने कि सब्जेक्टलाई चाहिँ सो द्याट कतैबाट केही क्वेसन आयो भने पनि यु क्यान आन्सर द्याट
Yeah, so probably those are the few things. That's really helpful. अब एटलिस्ट अहिले अब कस्तो भएको छ भने हुन त अब अडियन्सको त्यो एक्सपेक्टेसन पनि अब यो चिज थाहा भएन भने इन्टरनेटमा हेरौँला अथवा च्याट जिपिटीलाई सोधौँला भन्ने अहिलेको चेन्ज भएको छ. पहिला अलिकति गो ब्याक टु 15-20 years ब्याक त्यतिखेर चाहिँ आई थिङ्क वी रिलाइ अन द एक्सपर्ट होइन हु वाज स्पिकिङ होइन. त्यो अहिले अलिकति पर्सपेक्टिभ चेन्ज भएको छ. अहिले चाहिँ अब खासै भन्यो भने हाम्रो यङ साथीभाइहरूले चाहिँ अहिले सोद्धा नि सोध्दैन तर एटलिस्ट के बोल्दै हुनुहुन्छ त्यो सब्जेक्टमा चाहिँ यु सुड हेभ डेप्थ नलेज होइन. त्यसले चाहिँ आफूलाई पनि कम्फर्टेबल बनाउँछ जस्तो लाग्छ मलाई. भेरी हेल्पफुल. त्यही त